6 वर्ष राष्ट्रिय सभा सदस्यको भूमिकामा रहिरहँदा र म सन्तुष्ट नै छु, किनभने म पहिलोचोटि चाहिँ राष्ट्रिय सभा अथवा जनप्रतिनिधिको भूमिकामा प्रवेश गरेको थिएँ र करिब 6 वर्ष राष्ट्रिय सभा सदस्य र 6 वर्षभित्र करिब 5.5 वर्ष समितिको सभापतिको जिम्मेवारी गर्ने अवसर पनि मिल्यो। यो भित्र थुप्रै मैले अनुभव गर्ने, सिक्ने मौका पाएँ। एकदम धेरै मेरा लागि सुखद संयोगहरू पनि भए। जस्तै भन्नुपर्दा म सुरुमै राष्ट्रिय सभा सञ्चालन नियावली मस्यौदा समितिमा रहेर काम गर्ने अवसर पाएँ। त्यसैले नियावली पारित भइसकेपछि समितिको सभापति भएर काम गर्ने अवसरहरू मिल्यो र यो बिचमा हामीले समितिको माध्यमबाट पनि धेरै चाहिँ कामहरू गर्ने एउटा अवस्था पनि प्राप्त भयो। त्यसले यो राष्ट्रिय सभाको 6 वर्षको मेरो कार्यकालमा म सन्तुष्ट छु। मुख्य कुरा त हाम्रो संविधानले नै प्रतिनिधि सभा र राष्ट्रिय सभा को संयुक्त रूपले सङ्घीय संसद हो र मुख्य संसदले भनेको कानुन निर्माण गर्ने हो। कानुन निर्माणमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको समान भूमिका हो। जुन सभामा विधेयक उत्पत्ति भयो भने त्यसका दुईटै सभाले त्यसको चरण पार गर्नुपर्ने हुन्छ। कानुन निर्माण संसदको प्रमुख काम भनेको चाहिँ संसदको सांसदको प्रमुख काम कानुन निर्माण हो। कानुन निर्माणमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको समान भूमिका हो। हामीले कानुन निर्माणलाई नै एकदम केन्द्रमा राखेर अगाडि बढ्यौँ, एउटा कुरा। अर्को समितिको सभापति अनि सांसदको हिसाबले सरकारलाई संसदप्रति जनताका सरकारका जवाफदेही उत्तरदायी बनाउने काम पनि हो। हामीलाई त्यहाँ प्राप्त हुने शून्य समय, विशेष समय अथवा विभिन्न प्रस्तावद्वारा सरकारलाई संसदप्रति अथवा सरकारलाई जनताप्रति जवाफदेही उत्तरदायी बनाउनका लागि चाहिँ हामीले विभिन्न शून्य समयमा बोलेर हुन्छ सरकारलाई ध्यान आकर्षण गर्ने, विशेष समयमा बोलेर सरकारलाई ध्यान आकर्षण कुरा, समस्याहरू समाधान गर भन्ने कुरा, विभिन्न महत्त्वका प्रस्तावहरू, चाहे सार्वजनिक महत्त्व प्रस्ताव होस्, चाहे सङ्कल्प प्रस्ताव होस्, चाहे ध्यान आकर्षण प्रस्ताव मार्फत चाहिँ विद्यमान अवस्था समस्यालाई समाधान गर भनेर सरकारलाई जवाफदेही र उत्तरदायी बनाउने मुख्य संसदको काम हो। सँगसँगै सरकारले गरेको कामको अनुगमन गर्ने, यो चाहिँ ओभरसाइट गर्ने पनि काम हो। हामीले त्यही हिसाबले चाहिँ कामलाई अगाडि बढायौँ हो। मैले सुखद संयोग मेरो जीवनमा मैले भने पहिलोचोटि सांसद र पहिलोचोटि लामो समयसम्म सभापतिको जिम्मा। एउटा सभा भनेको चाहिँ संसद भनेको चाहिँ औपचारिक एकदमै फर्मालिटी हुन्छ, औपचारिक हुन्छ र एकदमै धेरै चाहिँ मसिनो ढङ्गले काम गर्ने भनेको चाहिँ संसदीय समिति हो। हामीले मिनी पार्लियामेन्ट पनि भन्छौँ नि। त्यो भएर जति पनि विषय सभामा हामी पक्ष विपक्ष हुन्छ, राजनीतिक स्ट्यान्डहरू लिनुपर्ने अवस्था हुनसक्छ, मत विभाजनहरू हुनसक्छ, तर समितिमा चाहिँ हामी हरेक विषयलाई चाहिँ माइनोटली हेर्ने, छलफल गर्ने र साझा धारणा बनाउने चाहिँ समितिको काम हो। र समिति चाहिँ एकदमै धेरै प्रभावकारी भयो भने चाहिँ सरकारलाई हामी जवाफदेही बनाउन सक्छौँ, सरकारलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ। त्यसो भए फर्मालिटी औपचारिकताको हिसाबले सभा हो, संसद हो, तर कामको हिसाबले चाहिँ एकदमै मसिनो ढङ्गले काम गर्ने भनेको चाहिँ संसदीय समिति हो। त्यसो भएको हुनाले लामो अभ्यासको हिसाबले मैले करिब 5.5 वर्ष समितिको सभापतिको नेतृत्व गरिरहँदा हामीले हरेक विषय, एउटा त हामीलाई समितिको कार्यक्षेत्र राष्ट्रिय सभा नियावलीले नै समितिको कार्यक्षेत्र निर्धारण गरेको हुन्छ। त्यो कार्यक्षेत्रभित्र रहेर त्यो कार्यक्षेत्रभित्र देखिएका सवालहरू, समस्याहरूलाई सरकारलाई जवाफदेही बनाउने, उत्तरदायी बनाउने, कानुन निर्माणको सम्बन्धमा, नीतिगत सुधारका सम्बन्धमा, संरचना सुधारका सन्दर्भमा चाहिँ हामीले सरकारलाई ठिक ढङ्गले चाहिँ ठिक बाटोमा हिँडाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका र दायित्व संसदीय समितिको। त्यो मामिलामा हाम्रो राष्ट्रिय सरकार तथा समन्वय समितिले धेरै नै गहन ढङ्गले अध्ययन विश्लेषण गरेर सरकारलाई तत्त विषयमा हामीले सुझाव र निर्देशन जारी गरेका छौँ। केही कार्यान्वयन आएको छ, केही चाहिँ कार्यान्वयन भएको पनि छैन। मुख्यतः राष्ट्रिय सभा भनेको अलिक परिपक्व उमेरको हिसाबले नि 35 वर्ष पार भइसकेपछि मात्रै राष्ट्रिय सभामा आउन पाइन्छ र अनुभवको हिसाबले अलिक खारिएको, अलि व्यवस्थित भन्ने कुरा नै हो। जहाँ राजनीति भने त अब हरेक मान्छेको आफ्नो राजनीति त हुन्छ। राजनीतिबाट डिट्याच पुरै हामी बाहिर जान चाहिँ सक्दैनौँ। यो कानुन बनाउने थल भनेर राजनीति त हुन्छ, तर जहाँसम्म चुनावमा हारेका मान्छे त्यही कार्यकालभित्रै फेरि आउनु चाहिँ त्यति राम्रो होइन। अहिले चाहिँ राष्ट्रिय सभाको औचित्यमाथि प्रश्न उठेको विषय पनि, जो ठुला नेताहरू चुनाव हार्नुहुन्छ उहाँहरूको व्यवस्थापन गर्ने थलो राष्ट्रिय सभा भयो कि भन्ने कोणबाट अहिले चर्चा चलेको छ। त्यो चाहिँ बेठिक हो, किनभने एउटा निर्वाचनमा उम्मेदवार भएर पराजय भइसकेपछि कम्तीमा त्यो कार्यकाल 5 वर्षको कार्यकालभित्र त उहाँहरूलाई अर्को ठाउँमा जाने अवस्था चाहिँ बनाउनु हुँदैन। 5 वर्ष फेरि पछि उहाँहरू आउन सक्नुहुन्छ, तर त्यही कार्यकालभित्र उम्मेदवार बन्ने, एउटा निर्वाचनमा, एउटा तहको निर्वाचनमा भाग लिने, चुनाव हार्ने, अनि तत्कालै फेरि चाहिँ
राष्ट्रिय सभामा ल्याउने खालको त्यो नेताहरूको व्यवस्थापनको कारणले चाहिँ यो प्रश्न उठेको हो। त्यसो भएको हुनाले राजनीति व्यक्तित्व नआउने भन्ने चाहिँ कुरा, राजनीति सबल सक्षम व्यक्तित्व अनुभवले खारिएको व्यक्ति चाहिँ आउनुपर्छ, किनभने त्यो अलि चाहिँ पाको स्वभाव हुनाले, अलिकति विज्ञ स्वभाव हुनाले चाहिँ राजनीतिक सामाजिक अथवा अर्थ विभिन्न क्षेत्रका परिपक्व नेतृत्व त्यहाँ आउनुपर्छ। अहिले सवाल भनेको चाहिँ निर्वाचनमा हारेको त्यही अवधिभित्र उठेका मान्छे, हारेका मान्छे आउँदा चाहिँ यो प्रश्न उठेको, यसलाई करेक्सन गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ बिल्कुल गलत कुरा हो। राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोड्नै सङ्घीय संसद हो। राष्ट्रिय सभा बिना सङ्घीय संसद पुरा हुन सक्दैन र जहाँसम्म कानुन निर्माणको प्रसङ्गमा सभाको दुईटैको भूमिका बराबर हो, यसमा हामी प्रष्ट हुन जरुरी छ। सरकार बनाउने सवालमा प्रतिनिधि सभाको महत्त्वपूर्ण भूमिका हुन्छ, अर्थ विधेयकमा प्रतिनिधि सभाको महत्त्वपूर्ण हुन्छ। जहाँसम्म संसदले कानुन बनाउने सवालमा त दुईटै सभाको बराबरी भूमिका हो। अहिले प्रश्न चाहिँ के, यसलाई चाहिँ प्राथमिकता दिने, महत्त्व दिने क्रममा म चाहिँ एउटा सञ्चार माध्यममा अहिले बोलिरहँदा पनि सञ्चार माध्यमले पनि राष्ट्रिय सभाको कामलाई छायामा पारेको छ भनेर म स्पष्टता साथ भन्न चाहन्छु। म तपाईँलाई अस्ति एउटा मात्रै भर्खरको लेटेस्ट इक्जाम्पल दिन चाहन्छु। अस्ति हाम्रो चाहिँ यो माघको 22 गते सदन चाहिँ प्रारम्भ भयो। प्रतिनिधि सभा र राष्ट्रिय सभा एकै दिन एउटै समयमा प्रारम्भ भयो। राष्ट्रिय सभामा प्रारम्भ भएर हामीले त्यो कार्यसूची दलको पहिलो दिन चाहिँ हाम्रो अभ्यास के छ भने सदन चलेको पहिलो दिन सबै दलका नेताहरूले सम्बोधन गर्ने हुन्छ। हामीले सम्बोधन राष्ट्रिय सभामा चाहिँ बैठक सञ्चालन भयो, सम्बोधन गऱ्यौँ, हाम्रा अरू कार्यसूची अगाडि बढायो। प्रतिनिधि सभामा चाहिँ दलका नेताहरूले बोल्ने क्रम त्यो दिन रोकियो। तर मैले बेलुका सबै टेलिभिजनहरू अथवा न्युजहरू हेरेँ, राष्ट्रिय सभामा सम्बोधन भएका विषय, राष्ट्रिय सभाले अगाडि बढाएका कार्यसूची चर्चामै आएन, प्रसारमै आएन। यो त मिडियाले पनि राष्ट्रिय सभाको भूमिकालाई कमजोर बनाएको कि। अब यहाँलाई भनौँ, राष्ट्रिय सभामा जति पनि विधेयकहरू उत्पत्ति भएको छ त्यो विधेयक सबै सर्वसम्मत ढङ्गले चाहिँ प्रतिनिधि सभामा गएको छ। प्रतिनिधि सभामा चाहिँ धेरै विधेयकहरू चाहिँ सहमति जुट्न नसकेर होल्ड हुने, यति धेरै खर्च भएर विधेयकहरू चाहिँ जिरोमा जाने अवस्था छ। यो क्वेसन चाहिँ मिडियामा नउठ्ने, राष्ट्रिय सभाले सर्वसम्मत ढङ्गले चाहिँ पुरा गरेका विधेयकहरू प्रतिनिधि सभामा गएर जिरोमा बनाउँदाको चाहिँ प्रश्न नउठाइदिने, राष्ट्रिय सभाले सर्वसम्मत गरेको कुरा। र अर्को कुरा चाहिँ तपाईँ समयमै, राष्ट्रिय सभा चाहिँ समयमै सुरु हुन्छ, समयमै, हाम्रो समयको व्यवस्थापन कुरा प्रमुख कुरा हो। समयमै राष्ट्रिय सभा सुरु हुन्छ, त्यो त एउटा अहिले एकदम महत्त्वपूर्ण कुरा। इन टाइममा सभा सञ्चालन गर्ने, इन टाइममा समिति सञ्चालन गर्ने, सभालाई प्राप्त भएको विधेयक, समितिलाई प्राप्त भएको विधेयक चाहिँ नअल्मल्याइकन एकदमै राम्रोसँग स्मुथली चाहिँ सर्वसम्मत ढङ्गले टुङ्ग्याएर गएको कुरा चाहिँ यो राष्ट्रिय सभाको भूमिका होइन र? हैन, त्यो कुरा चाहिँ आज किन चाहिँ सकारात्मक कामको चाहिँ चर्चा भइरहेको छैन? राष्ट्रिय एकाध घटना बाहेक राष्ट्रिय सभामा हामीले सदन अवरुद्ध गर्ने काम पनि भएको छैन। एकदम एउटा परिपक्वताको हिसाबले त्यहाँ छलफल हुने जति पनि हाम्रो अहिलेसम्मका प्रस्तावहरू छन्, चाहे सार्वजनिक महत्त्वका प्रस्ताव हुन्, चाहे चाहिँ जरुरी सार्वजनिकको ध्यानाकर्षणको अथवा सङ्कल्प, त्यो प्रस्तावहरू सबै साझा बन्छ राष्ट्रिय सभामा, कुनै दल विषयको बन्दैन। जुनसुकै विधेयक प्रस्तावहरू आउँदा पनि सबै दलहरूको चाहिँ सहभागितामा हामीले त्यो चाहिँ प्रस्तावहरू छलफल गराएको इतिहास राष्ट्रिय सभा छ। यस्ता विषय चाहिँ मिडियामा आउँदैन। यो राष्ट्रिय सभाले गरेको राम्रो काम हो नि त। राष्ट्रिय सभाले चाहिँ कुनै विधेयक चाहिँ लामो समय होल्ड गरेर राखेको छैन, बरु चाहिँ सरकारकै कारणले कतिपय सबै काम सम्पन्न गरिसकेका विधेयक, सहमति जुटिसकेका विधेयकहरू चाहिँ कहिले सरकारले फिर्ता गरिदिने, अनि कहिले चाहिँ सरकारले चाहिँ आएर त्यो ओनरसिप लिएर चाहिँ सभामा पेश नगरिदिने अवस्था छ। तर राष्ट्रिय सभामा छलफल नभएर विवाद भएर कुनै पनि विधेयक रहेको छैन। त्योलाई चाहिँ हामीले यो राष्ट्रिय सभाको भूमिका हो भनेर चाहिँ भन्न किन नसक्ने? अनि अहिले चाहिँ के छ, एउटा कुरा म यहाँ प्रश्न भन्न चाहन्छु चाहिँ, जसले तत्काल एकदम प्रचारमा आउने, अलि आक्रामक ढङ्गले बोल्छ, त्यो कुरा चाहिँ मिडियाले पनि कभर गरिदिने, न्युज बनाइदिने, शालीनतापूर्वक राखेका जेन्युन कुराहरू जो राष्ट्रिय सभाका मान्य सांसदहरूले राख्नु भएको छ, समितिले महत्त्वपूर्ण ढङ्गले अध्ययन खोज गरेर चाहिँ त्यो अध्ययन प्रतिवेदनहरू सभामा पठाएको छ, त्यसले सरकारलाई चाहिँ जवाफदेही बनाउन प्रयास गरेको छ, प्रयत्न, यस्ता कुरा चाहिँ राष्ट्रिय सभाले गरेको कुरा चाहिँ त्यो आउँदैन के मिडियामा। यो चाहिँ दुःखद कुरा हो। मेरो चाहिँ भनाइ के छ भने, नगरेको काम भन्न परेन, गरेको काम जुन चाहिँ मेहनतपूर्वक गरेको राष्ट्रिय सभाले गरेको काम छ, त्यो काम चाहिँ सञ्चार माध्यमले बाहिर ल्याइदिनु पर्यो। र प्रतिनिधि सभा र राष्ट्रिय सभाको कानुन निर्माण उत्तिकै भूमिका छ। प्रतिनिधि सभाको छाया राष्ट्रिय सभा होइन। राष्ट्रिय सभा बिना चाहिँ सङ्घीय संसद पूर्णता हुँदैन। यो त हाम्रो संविधानले व्यवस्था गरेको कुरा हो। खालि सवाल चाहिँ के हो भने राष्ट्रिय सभाले गरेको कामहरू, राम्रो कामहरू पनि प्रचारमा आएको छैन। त्यो चाहिँ म प्रष्टताका साथ भन्न चाहन्छु। यसमा यो कुरा म के प्रश्न पार्न चाहन्छु भने, राष्ट्रिय सभा र प्रतिनिधि सभालाई संवैधानिक हिसाबले नै राष्ट्रिय सभा केही चाहिँ एउटा
चाहिँ एउटा संविधानले नि केही निश्चित दायराहरू छ। त्यो दायरा भनेको चाहिँ राष्ट्रिय अब बजेट नीति कार्यक्रम प्रस्तुत चाहिँ प्रतिनिधि सभा मात्रै हुन्छ र अहिले हामीले 6 वर्ष राष्ट्रिय सभामा काम गरेको अनुभवको हिसाबले राष्ट्रिय सभालाई प्रभावकारी बनाउनलाई चाहिँ अझ व्यवस्थित गर्नका लागि चाहिँ हाम्रा नियमावली कतिपय कुरा नियमावली पनि अपु भएको कारणले अहिले हामीले चाहिँ राष्ट्रिय सभा यो 6 वर्षको अनुभवको हिसाबले अनुभूतिको हिसाबले हामीले गर्न सक्ने काम पनि किन गर्न सकेनौँ त भनेर यसको एकदमै व्यापक विस्तृत र निर्मम समीक्षा पनि राष्ट्रिय सभाले गर्यो। त्यसको कारणमा चाहिँ कतिपय संविधानले व्यवस्था गरेको कुरामा अहिले हामी त्यता जान सक्दैनौँ। भोलि संविधान संशोधन हुँदाखेरि हामी राष्ट्रिय सभाको दायरालाई फराकिलो बनाउने सन्दर्भमा हामी चर्चा गरौँला। नियमावलीकै कारणले राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ हामीले केही संशोधन जाने पर्ने अवस्था देखिसकेपछि राष्ट्रिय सभा नियमावली पनि संशोधन गऱ्यौँ। यहाँले भने जस्तै राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्ने व्यवस्था विगतमा थिएन। अब यो संशोधित नियम राष्ट्रिय सभाको नियमावली पारित भइसकेपछि हामी राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्छौँ। अर्को चाहिँ प्रतिनिधि सभा नभएको बेलामा चाहिँ सरकारले एउटा कार्यालयभित्र बसेर अथवा योजना आएको हलमा बसेर नीति कार्यक्रम बजेट प्रस्तुत गर्ने अवस्था बन्यो। संविधानमा चाहिँ राष्ट्रिय सभामा बजेट नीति कार्यक्रम पेश अब गर्न हुँदैन भने त लेखेको छैन नि, अथवा योजना आएको हलमा गएर सरकार नीति कार्यक्रम गर्न पाइन्छ भने त लेखेको छैन नि। त्यसो भए हाम्रो अहिलेको संशोधनको चाहिँ जोड के छ भने प्रतिनिधि सभा नभएको बेलामा सरकारको नीति कार्यक्रम चाहिँ राष्ट्रिय सभामा प्रस्तुत हुन पर्यो, छलफल हुन पर्यो। त्यो प्रतिनिधि सभाको खाली रिक्ततालाई चाहिँ राष्ट्रिय सभाले चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले त्यो व्यवस्था नियमावलीमा गरेका छौँ। सँगसँगै प्रतिनिधि सभाको 1/4 मान्य सदस्यज्यूहरूले चाहिँ विशेष अधिवेशन माग गर्न सक्ने प्रावधान छ। त्यस्तै गरी हामीले राष्ट्रिय सभा पनि 1/4 मान्य सदस्यहरूले चाहेको खण्डमा चाहिँ सरकार मार्फत चाहिँ हामीले राष्ट्रपतिसँग चाहिँ सदनको आह्वान गर्न सक्ने, यो चाहिँ जुन नियमावलीमा ग्याप थियो त्यो नै हाम्रो कामको अनुभवको हिसाबले सिकाइको हिसाबले अब हामीले त्यसलाई व्यवस्थित गर्ने राष्ट्रिय सभाको भूमिकालाई अझै प्रभावकारी बनाउनको लागि ती नीतिगत व्यवस्था चाहिँ अहिले हामी नियमावली संशोधनमा ल्याएका छौँ। आउने दिनमा हामी त्यो तह अगाडि बढ्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। यो सहकार्य एकदमै आवश्यक छ। अब म करिब 6 वर्षको अवधिमा मैले कुरा गर्दा सुरुका वर्षमा चाहिँ एकदमै राम्रो तल प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा नेतृत्वको बिचमा अथवा समितिहरूको बिचमा पनि एकदमै राम्रो सम्बन्ध थियो र हामीले 16वटै प्रतिनिधि सभाको 10वटा राष्ट्रिय सभाको 4वटा संयुक्त 2टा 16वटै समितिका संयुक्त मिटिङहरू पनि बस्थे, छलफलहरू अनुभवहरू आदान प्रदान पनि हुन्थ्यो। बिचमा यो अवस्था टुट्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्याहरू पनि देखिएको छ। मेरो मान्यता चाहिँ के छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोड्ने सङ्घीय संसद हो। यसका दुईटै सभाका गतिविधिहरूमा चाहिँ एकदम सहकार्य हुन जरुरी छ। अब विधेयक नै जुन सभामा उत्पत्ति भयो त्यो दुईटै सभा पार गर्नुपर्ने यसको संवैधानिक र कानुनी पनि व्यवस्था छ। दुईटा सभाको बिचमा एकदमै सम्बन्धलाई व्यवस्थित चाहिँ गरेर लानुपर्छ। अझै यो सम्बन्धलाई अझै उन्नत बनाउनको लागि चाहिँ जरुरी छ सभामुख र अध्यक्षज्यू मार्फत होइन, समितिको बिचमा पनि हामी चाहिँ अलिकति सहकार्य बढाउने साझा विषयमा चाहिँ अब प्रतिनिधि सभाका चाहिँ मन्त्रालय अन्तर्गत समितिको कार्यक्षेत्र छ, राष्ट्रिय सभाको चाहिँ विषयगत छ। राष्ट्रिय सभाको चाहिँ समितिहरूमा दोहोरोपना हुँदैन। दोहोरोपना भए पनि हामीले संयुक्त बैठक बस्ने, संयुक्त निर्देशन दिने, संयुक्त अनुगमन जाने अभ्यासलाई प्र्याक्टिसमा ल्याएका छौँ। अझै संशोधित नियमावलीमा त्यसलाई अझै स्पष्टता दिएका छौँ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा चाहिँ समितिको बिचमा दोहोरोपना छ अनि फरक फरक ढङ्गले निर्देशन जारी हुने अवस्था पनि छ। त्यसले गर्दा सरकारले निर्देशन कार्यान्वयन नगरेको अवस्था पनि छ। त्यसको समस्या हल गर्नको लागि पनि हामीले साझा विषयमा दोहोरिएका विषयमा चाहिँ सँगै बैठक बस्ने, सँगै निर्देशन दिन, सँगै अनुगमन जाने, सँगै अध्ययन गर्ने विषयलाई चाहिँ बन्नुपर्छ। त्यसका लागि नै दुई सभाका नेतृत्वहरूको बिचमा चाहिँ अझै उन्नत समझदारी कायम गर्ने कुरा, दुई सदनका सदस्यहरूको बिचमा पनि समझदारी गर्ने कुरा, अझ समितिका सभापतिहरूको बिचमा पनि समझदारी कायम गरेर समितिबाट जारी गर्ने निर्देशन चाहिँ कार्यान्वयन योग्य होस् र सरकार कार्यान्वयन गर्न बाध्य होस् भन्ने त्यो उचाइबाट चाहिँ समितिहरूले काम गर्नुपर्छ भन्ने चाहिँ यो मेरो अनुभवको सिकाइ हो। एउटा कुरा चाहिँ सरकारलाई संसदले बुझाउन नसकेको अथवा सरकारले बुझ्न नचाहेको विषय चाहिँ मैले के अनुभूति गरेको छु भने संसदीय समिति भनेको चाहिँ सरकारलाई सहयोग गर्ने हो। सरकारको काम कारबारलाई चाहिँ कानुनी अडचन छ कि
नीतिगत समस्या छन् कि व्यवहारिक कठिनाइ छ कि त्यो अडचनलाई सरकारको काम कारबारलाई चाहिँ सहजीकरण गरिदिने, सहयोग गरिदिने, बाटो फुकाइदिने हो। तर कतिपय चाहिँ मन्त्रीज्यूहरूको बुझाइ अथवा सरकारको बुझाइ चाहिँ समितिलाई टार्न खोज्ने, व्यवस्था गर्ने खालको परिस्थिति छ। त्यसो भएको हुनाले हाम्रो समितिले चाहिँ एउटा स्पष्ट सरकारलाई सुझाव, सिफारिस, निर्देशन पनि गरेको थियो। संसदीय समिति र सरकारको मन्त्रालय बीचमा चाहिँ संसदीय डेस्क हुनुपर्छ। त्यो बीचमा चाहिँ औपचारिक मात्र होइन, अनौपचारिक संवाद हुन जरुरी छ। अब हामीले चाहिँ निर्देशन दिइरहँदा हाम्रो अवस्था, मुलुकको आर्थिक अवस्था, हाम्रो चाहिँ व्यवस्था अवस्था र प्राथमिकता के हो त्यो भित्र रहेर चाहिँ सरकारसँग चाहिँ हामीले छलफल गरेर हामीले जारी गर्ने निर्देशन पनि अलिकति अध्ययन विश्लेषणयुक्त कार्यान्वयन योग्य होस् र त्यो पठाइसकेपछि सरकारले पनि कार्यान्वयन गरोस् क्या। त्यसले चाहिँ अहिले चाहिँ के देखिन्छ भने कतिपय चाहिँ समितिहरू क्षणिक प्रचारको लागि चाहिँ मन्त्रीलाई बोलाउने, अब सकेसम्म कडा प्रश्न अथवा आलोचनात्मक ढङ्गले आलोचना, खरो आलोचना गर्ने, त्यसलाई मिडियाले क्यारी गर्ने काम पछि जेसुकै होस् तत्काल मिडिया चाहिँ खपत भइहालोस् भन्ने ढङ्गका पनि छलफल, त्यो चाहिँ गलत हो जस्तो लाग्छ। सरकारले पनि समितिलाई महत्त्व दिनु पर्यो। समितिले पनि त्यही उचाइबाट चाहिँ आफ्ना छलफलहरूलाई व्यवस्थित गर्नु पर्यो र समस्या पहिचान र समाधान उन्मुख हिसाबले चाहिँ हाम्रा संसदीय समितिहरूको बैठक सञ्चालन र निर्देशन जारी हुन जरुरी छ। जहाँसम्म राष्ट्रिय सरोकार समन्वय समितिको कुरा छ, हामीले सुरुवातकै दिनबाटै राष्ट्रिय सरोकार तथा समन्वय समिति चाहिँ सुरुकै अवधिमै चाहिँ हामीले त्यो कुरालाई एकदमै ध्यानमा राखेर हामीले जारी गर्ने निर्देशन चाहिँ एकदमै तत्कालको लागि भन्दा पनि दीर्घकालको र फगत निर्देशन भन्दा पनि यसलाई कार्यान्वयन योग्य बनाउनु पर्छ भन्ने कुरामा समिति एकदमै सुरुबाट नै सचेत रह्यो। हामीले हाम्रो क्षेत्राधिकारभित्र रहेर हामीले चाहिँ कार्ययोजना बनाएर त्यससँग चाहिँ हामीले चाहिँ अलिकति त्यो विषयसँग विषयविज्ञहरूको पनि राय सुझाव लिएर अलिकति अध्ययनलाई केन्द्रमा राखेर हामीले जारी गरेर निर्देशन पठायौँ। जहाँसम्म चाहिँ निर्देशनको हामीले 3 वर्षको निर्देशनको मूल्याङ्कन पनि गरेर हेऱ्यौँ। त्यो हेर्दाखेरि कति 37% चाहिँ कार्यान्वयन भएको र झन्डै 50% जति चाहिँ 53% जति चाहिँ आंशिक कार्यान्वयन भएको र 12-13% चाहिँ कार्यान्वयन नभएको स्थिति देखो। यसको कारण विश्लेषण गर्दा चाहिँ अब 2-3टा समितिले चाहिँ फरक निर्देशन पठाइदिने, त्यो गर्दाखेरि चाहिँ सरकारलाई के भयो भने यो 2-3टा निर्देशन आछ, कुन कार्यान्वयन गर्ने नगर्ने हामीले गरेनौँ भनिदिने। अब जुन सजिलो हो त्यो कार्यान्वयन गरिदिने खालको स्थिति भयो। त्यो चाहिँ सरकारको मात्रै दोष होइन, हामी समितिहरूको पनि दोष हो। त्यसमा चाहिँ हामीले पनि आफूलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा लाग्छ। र अर्को चाहिँ हामीले निर्देशनको आवश्यकता र औचित्यताको लागि चाहिँ सरकारसँग अनौपचारिक बस्ने कुरा, सरकारसँग बसेर के छ अवस्था, के छ आवश्यकता, के छ अवस्था, के छ प्राथमिकता के हो, त्यो 3टा कोणबाट चाहिँ हामीले निर्देशन दिने र त्यसलाई कार्यान्वयन योग्य बनाउने हिसाबले गर्नु। त्यसको लागि चाहिँ सरकार पनि त्यत्तिकै गम्भीर हुनुपर्छ, समिति पनि त्यत्तिकै गम्भीर हुनुपर्छ। यो त साझा सवाल हो नि त, क्षणिक समितिको मात्रै सवाल पनि होइन, सरकारको मात्रै पनि होइन। सरकारको कामलाई सहयोग गर्ने भने मन्त्रीहरूले समितिलाई त्यही हिसाबले महत्त्व दिन पर्यो। समितिले गरी निर्देशन त्यो उचाइमा रहेर निर्देशन जारी गर्न पर्यो, कार्यान्वयन गर्न पनि इमान्दारिता सरकारले देखाउनुपर्छ। यसको अहिले यो कुरा मैले भनिरहँदा चाहिँ कतिपय पक्षहरू समितिको तर्फबाट नि करेक्सन गर्नुपर्छ, अझ बढी चाहिँ सरकारको तर्फबाट चाहिँ करेक्सन गरेर निर्देशन चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ यो एकदम बाध्यात्मक चाहिँ अवस्था चाहिँ बनाउनुपर्छ। त्यसो भयो भने संसद समिति पनि प्रभावकारी हुन्छ, सरकार पनि प्रभावकारी हुन्छ, सरकारका काम कारबाही अगाडि बढ्छ भन्ने नै यो मेरो चाहिँ अनुभव छ। कार्यान्वयन चाहिँ केही भएका छन्, केही भएका छैनन्, कम भएका छन्, धेरै भएका छैनन्। अब मैले एकदमै यो शून्य समयमा थुप्रै विषयहरू जनसरकारका विषय उठाएको थिएँ। अब संसदमा चाहिँ पहिलोचोटि मैले नक्कली भुटानी प्रकरणको विषय चाहिँ मैले शून्य समयमा उठाएको थिएँ। त्यो उठाएको 3-4 महिनापछि त्यो सरकारले कारबाहीको प्रक्रिया अगाडि पनि बढ्यो होइन। अरू थुप्रै विषयहरू छन्। अब यसलाई चाहिँ हामीले अहिले शून्य समय विशेष समयमा सांसदहरूले संसदमा बोलाएको विषयको चाहिँ एकदमै दिनै तोकेर सम्बन्धित मन्त्रालयले मन्त्रीले जवाफ दिनुपर्ने व्यवस्था चाहिँ अहिले हामीले राखेका छौँ होइन। त्यसले गर्दा नि अझ अब संसदमा उठाएका विषयहरू चाहिँ सरकार जवाफदेही बन्नुपर्ने, त्यति मात्रै न जवाफ दिने मात्रै होइन, संसदमा छलफल भइरहँदाखेरि चाहिँ सम्बन्धित विषयमा छलफलमा सम्बन्धित मन्त्री अनिवार्य उपस्थित हुने कुरा र संसदका बैठकहरूमा पनि मन्त्रालयका प्रतिनिधिहरू त्यहाँ गएर सुन्नु पर्यो। कुन विषयमा चाहिँ के विषय उठिरहेको छ, कुन मन्त्रालयसँग सरोकार राख्ने विषय उठिरहेको छ, त्यसको रिपोर्टिङ चाहिँ मन्त्रालय र पदाधिकारी बिच हुनु पर्यो भन्ने खालका व्यवस्था, नीतिगत व्यवस्था पनि अहिले हामीले राष्ट्रिय सभा नियमावलीको संशोधनमा राखेका छौँ। यसले आउने दिनमा चाहिँ उठेका विषयहरूलाई चाहिँ तत्काल रेस्पोन्स गर्नको लागि, जवाफ
जवाबदेही बनाउनको लागि पनि यसले काम गर्छ भन्ने लाग्छ मलाई। केही नभएको चाहिँ केही भएको छ, यसलाई हामीले बढाउन जरुरी छ, यसलाई सुधार्न जरुरी छ। त्यो दिशातर्फ राष्ट्रिय सभा अगाडि बढेको छ। प्रतिसभाभन्दा राष्ट्रिय सभा राजनीति मुद्दामा एकाध घटनामा चाहिँ मात्रै हो। धेरै हामीले सकेसम्म हाम्रो प्रयत्न चाहिँ हामी अब दलीय व्यवस्था भएको हुनाले अब दलसँग कतिपय दलका एजेन्डासँग जोडिन त भइहाल्यो, तर पनि हामीले सकेसम्म राष्ट्रिय सभालाई चाहिँ राजनीतिक विषयमा अथवा प्रतिसभामा उठेका मुद्दाहरूभन्दा अलिकति माथि उठेरै छलफल गरौँ भन्ने लाग्छ। जहाँसम्म कानुन निर्माणको कुरा छ, संसदको पहिलो काम भनेको चाहिँ कानुन निर्माण हो। तर हाम्रो कानुन निर्माणको प्रक्रिया चाहिँ कस्तो रहेछ भने अहिले मैले अनुभूत गरेको, अहिले मैले मिडियामा पनि भन्ने गरेको छु, कानुनको स्रोत चाहिँ नीति भन्छौँ। नीति चाहिँ पार्लियामेन्टमा इन्ट्री नै गर्दैन के, छलफल नै हुँदैन के। अनि कानुनको ड्राफ्ट पनि सरकारले गर्छ, सरकार मेजोरिटीको हुन्छ। अनि हाम्रो अभ्यास चाहिँ के रह्यो भने सरकारले जे ल्यायो त्यसमा चाहिँ संशोधन हाल्नुहुन्न सत्ता पक्षले भन्ने मानसिकताबाट हामी आयौँ। तर त्यो मानसिकतालाई राष्ट्रिय सभाले चिरेको छ, नयाँ अभ्यासमा राष्ट्रिय सभाले ल्याएको छ। म तपाईँलाई भनौँ, हामी पहिलो 74 सालदेखि 77-78सम्म सत्ता पक्षमै थियौँ। सत्ता पक्षमै हुँदा पनि हामीले चाहिँ सरकारबाट प्रस्तुत भएको विधेयक त नयाँ कानुन निर्माण गर्ने कुरा हो। त्यसो भएको हुनाले हामीले एकदमै संशोधनको माध्यमबाट त्यसलाई समृद्ध बनाउने कुरा त संशोधन हो नि त, पार्लियामेन्ट कमिटीमा छलफल हो। त्यसो भएको हुनाले हामीले धेरैभन्दा धेरै संशोधन सत्ता पक्षकै हैसियतले संशोधन हालेर विधेयकलाई समृद्ध बनाउने कुरामा लाग्यौँ। तपाईँलाई म एउटा दुईटा मात्रै उदाहरण दिन्छु। जसरी सङ्घ प्रदेश र स्थानीय तह अन्तर समन्वय विधेयक 2077, त्यसमा हामीले सत्ता पक्षमा रहेर धेरै संशोधन हाल्यौँ। मलाई लाग्छ त्यो विधेयक सरकारले प्रस्तुत गरेको विधेयक चाहिँ संसदबाट पारित भइसक्दाखेरि त्यसको पहिलो प्रस्तुत भएको विधेयकको 60% भन्दा बढी विषयवस्तु परिवर्तन भयो। किन त्यसलाई राम्रो बनाउने सवालमा हामीले राष्ट्रिय सरोकार समितिले पनि विभिन्न प्रदेश र जिल्लाहरूमा गएर छलफल गऱ्यौँ। यो संहितालाई कार्यान्वयन गर्नको लागि बनाउनु पर्ने महत्त्वपूर्ण कानुन हो भनेर विधान समितिमा त्यो विधेयक आइसकेपछि विधान समितिले एकदमै मसिनो ढङ्गबाट तल गएर छलफल गर्यो। सम्बन्धित विशेषज्ञलाई चाहिँ समितिमै बोलाएर छलफल गर्यो, जसको परिणामस्वरूप त्यो विधेयक राम्रो बन्यो हैन। त्यस्तै गरेर यो पशु स्वास्थ्य सम्बन्धी विधेयक चाहिँ एकदमै धेरै विवाद पनि थियो। त्यहाँ चाहिँ भेटनरी डक्टरहरूको एउटा विधा, पशु स्वास्थ्य कार्यकर्ताहरू, त्यसमा पनि यति धेरै सरकारवालाहरू पक्षहरूलाई राखेर छलफल गरे र पछि तिनटै पक्ष चाहिँ एउटा साझा बिन्दुमा आएर चाहिँ एउटा विधेयक सर्वसम्मत ढङ्गले पारित भएको छ। त्यसै राष्ट्रिय सभामा चाहिँ हामीले के एउटा अभ्यास लगाएको छ भने यदि विधेयकहरू नयाँ विधेयक आउँदाखेरि चाहिँ संशोधन परेको दफा मात्रै होइन कि सबै दफामा चाहिँ हामी सुरुबाटै छलफल गरेर त्यसलाई परिमार्जन गर्न सक्ने अभ्यास चाहिँ राष्ट्रिय सभा ल्याएको छ। र कानुन निर्माण पहिलो काम भएको हुनाले म यहाँ अर्को विषय के जोड्न चाहन्छु भने कानुनको स्रोत नीति, त्यो महत्त्वपूर्ण नीतिहरूमा अब पार्लियामेन्ट कमिटीभित्र छलफल हुनुपर्छ। त्यसो भएको हुनाले अहिले हामीले एउटा समितिकै नामै परिवर्तन गरेका छौँ, सार्वजनिक नीति तथा सरकारी आश्वासन समिति भनेका छौँ। त्यसमा सरकारका महत्त्वपूर्ण सार्वजनिक नीतिहरूको बारेमा समितिमा छलफल हुन, त्यो नीति कार्यान्वयन गर्नको लागि कानुन बनाउने हो नि त। अनि नीति सरकारले बनाउने, कानुनको ड्राफ्ट पनि सरकारले बनाउने, सरकार बहुमतको हुन्छ, बहुमत सत्ता पक्षले संशोधन नहाल्ने भएपछि कानुन कसरी राम्रो हुन्छ, कसरी कार्यान्वयन योग्य हुन्छ। कानुन त सत्ता पक्ष र प्रतिपक्षसँग जोडिएको विषय होइन नि, यो त आम नागरिकलाई, सत्ता पक्षलाई पनि प्रतिपक्षलाई पनि चाहिँ कार्यान्वयनमा जाने विषय हो नि त। कानुन चाहिँ कार्यान्वयन योग्य हुनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले त्यो उचाइबाट उठेर अहिले राष्ट्रिय सभाले त्यो अभ्यास चाहिँ अगाडि ल्याएको छ। र अब हामी नीति, महत्त्वपूर्ण नीतिमा पनि बहस गर्छौँ। त्यो नीति कार्यान्वयन गर्ने कानुनमा पनि हामी संशोधनमा धेरैभन्दा धेरै चाहिँ सहभागी हुने। र अझै अहिलेको नियावलीमा हामीले के व्यवस्था गरेका छौँ भने अलिकति सरकारवालाहरूलाई पनि धेरैलाई चाहिँ सहभागी गराउनको लागि चाहिँ विधेयक दर्ता भइसकेपछि वेबसाइटमै राखेर उहाँहरूको सुझाव कलेक्सन गर्न सक्ने प्रावधान पनि हामीले ल्याएका छौँ। उहाँहरूलाई यहीँ बोलाएर पनि उहाँहरूलाई चाहिँ राय सुझाव राख्नै सक्ने अवस्था पनि सिर्जना। यसले चाहिँ धेरै नागरिकलाई कानुन निर्माणको प्रक्रियामा सहभागी गराउनुपर्छ भन्ने मान्यता चाहिँ राष्ट्रिय सभाले स्थापित गरेको छ। यो कुरा बाहिर आएको छैन, अभ्यासमा हामीले ल्याएका छौँ। कानुन बनिसकेपछि कार्यान्वयन गर्नका लागि चाहिँ ऐनमा पनि अहिले झन्डै 350वटा सङ्घीय संसदले बनाएको ऐन छ। कुन ऐनसँग बाध्य छ, कति कार्यान्वयन भएको छ, त्यो हामीले चाहिँ त्यसको अनुगमन गर्न सकिरहेको छैन। अहिले राष्ट्रिय सभाको विधान समितिले पनि त्यसको कानुन कार्यान्वयनको ऐन मापनको मूल्याङ्कन चाहिँ अहिले हामीले गरिरहेका छौँ। बन्न पनि कानुनको सन्दर्भमा अध्ययन प्रतिवेदन सभामा पेश भइसकेको छ। र ऐनमा बनेका ऐन चाहिँ अब अहिले बनाएका ऐनहरू 5 वर्षभित्र यसको मापन गर्न पर्ने, पुनः मूल्याङ्कन गर्नुपर्ने भन्ने व्यवस्था ऐनमै राखेर आएको छ। यसले गर्दा चाहिँ अब बन्ने कानुनहरू चाहिँ अलिकति जनमैत्री हुने, अलिकति सबैलाई सर्वस्वीकार
स्वीकार्य हुने कार्यान्वयन योग्य हुने हिसाबले चाहिँ कानुन निर्माणमा राष्ट्रिय सभाले विशेष भूमिका खेलेको छ। यो बिस्तारै नतिजामा देखिँदै जाने कुरा हो। यसमा अब सञ्चारकर्मी साथीहरूले पनि मसिनो ढङ्गबाट राष्ट्रिय सभाले गरिरहेका कामहरूलाई चाहिँ बाहिर ल्याउन पर्छ। खालि एकदमै राजनीति विषय मात्रै चाहिँ भन्दा पनि कानुन निर्माण प्रक्रियामा चाहिँ कसरी काम गरिरहेको छ, के भइरहेको छ, चाहिँ अध्ययन गरेका प्रतिवेदनहरू कसरी आइरहेको छ, यी विषयमा पनि सञ्चार माध्यमहरूले अलिक केन्द्रित भएर चाहिँ विषयहरू बाहिर ल्याउन पर्छ होला जस्तो लाग्छ। आफूले सही ढङ्गले विषयलाई बुझ्ने कुरा र आफूले काम गर्ने कुरा हो। हामीले अरूलाई दोष लगाउनु भन्दा नि आफूले आफ्नो ठाउँबाट करेक्सन गर्नुपर्छ भन्ने लाग्छ। अब कतिपय सवालमा चाहिँ मैले सुरुबाटै एउटा अनुभूति गरेको विषय के हो भने संसदीय समितिमा सिधै अथवा संसदमा सिधै अन्तर्राष्ट्रिय सहयोग लिनुभन्दा पनि सरकारले दात्री निकायसँग सहयोग लिने र संसदको काम कारबाहीलाई समितिको काम कारबाहीलाई आवश्यक पर्ने बजेट चाहिँ सरकारले दिनु पर्यो के। सरकारले चाहिँ आवश्यक बजेट नदिने अनि संसद चाहिँ कामव्यापी हुन नसक्ने अनि दात्री निकायसँग भर पर्न परेपछि त विषय त उठ्छ नि त, प्रश्न त उठ्छ नि। मेरो सुरुबाटै एकदम स्पष्टता धारणा हामीले समितिबाट नि एउटा साझा धारणा हो, संसदलाई चाहिने बजेट संसदीय समितिलाई सञ्चालन गर्दै। अब अहिले हाम्रो 16वटा समिति छ, संसदभित्रका कर्मचारी हुनुहुन्छ, अब मान्य सदस्यहरू हुनुहुन्छ। यसको चाहिँ यो सञ्चालन एकदम व्यवस्थित प्रभावकारी रूपमा संसद र संसदीय समिति सञ्चालन गर्नको लागि आवश्यक पर्ने बजेटको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। अब नेपाल सरकारले चाहिँ विभिन्न दात्री निकायसँग चाहिँ सहयोग लिने कुरा उसको क्षेत्रको कुरा हो, त्यो हिसाबले जानुपर्छ। र अर्को कुरा चाहिँ हामीले यदि लिनुपर्दा नि हामीले संसदले नै हामीले लिनुपर्दा नि हाम्रो आवश्यकतामा आधारित भएर लिनु पर्यो के। दात्री निकायको चाहनामा आवश्यकता भन्दा नि हाम्रो सरकारको आवश्यकतामा हाम्रो संसदको आवश्यकतामा आधारित रहेर चाहिँ हामीले चाहिँ सहयोग लिने। अब हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हिसाबले नै युएन एजेन्सीहरू दात्री निकाय सहयोग हामी लिन सक्छौँ, तर हाम्रो आवश्यकतामा हुन पर्यो, हाम्रो आवश्यकता र हाम्रो चाहनामा हुनु पर्यो। कसैको आवश्यकता र चाहनामा चाहिँ सहयोगहरू लिन भएन। अनि त्यसो गर्ने बित्तिकै हाम्रो आवश्यकता भन्ने बित्तिकै त हामीले हाम्रो कानुन निर्माण त हाम्रो क्षेत्राधिकारभित्र कस्तो कानुन बनाउने संसद र सांसदहरूको भूमिकाको कुरा हो। हामी पहिला अवधारणा सैद्धान्तिक रूपले स्पष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो चाहिँ पहिलो माग भनेको चाहिँ संसदलाई चाहिने बजेट सरकारले दिनुपर्छ। त्यो भित्र चाहिँ हरेक समितिको आफ्नो कार्यक्षेत्र छ, त्यो कार्यक्षेत्रभित्र रहेर चाहिँ कार्ययोजना बनाउने, बजेट बनाउने। त्यो भित्र रहेर हामीले त कार्ययोजना बनाउँदैमा दोहोरोपना छ भने संयुक्त जाने कुरा हुन्छ, संयुक्त बैठक बस्ने कुरा हुन्छ। यसले चाहिँ कामको प्रभावकारिता पनि बढ्छ, दोहोरोपना पनि हटाउँछ, अनावश्यक खर्च पनि रोक्छ, कामको पारदर्शिता प्रभावकारिता पनि बढ्छ। त्यसो भएको हुनाले चाहिँ एउटा सरकार नै पहिलो कुरा त संसदलाई बजेट उपलब्ध गर्नुपर्छ। र यदि हामीले दात्री निकायसँग संसदले लिने हो भने पनि हाम्रो आवश्यकता, हाम्रो समितिको आवश्यकता, हाम्रो संसदको आवश्यकता त्यो उपलब्धिपूर्ण हुने हिसाबले चाहिँ दात्री निकायहरूसँग सहकारी गरेर जानुपर्छ। त्यसले चाहिँ त्यो उठेका प्रश्नहरूलाई हामीले व्यवहारबाट हल गर्ने हिसाबले चाहिँ जानुपर्छ भन्ने नि लाग्छ मलाई। मुख्यतः यो राष्ट्रिय सभा स्थायी प्रकृतिको सभा हो। हरेक 2 वर्षमा 1/3 सदस्य आउनुहुन्छ, 1/3 सदस्य बिदा हुनुहुन्छ। यो निरन्तर रहने स्थायी सभा भए हुनाले हिजो गरेका हामीले गरेका राम्रा कामलाई अगाडि बढाउने, हामीले गर्न नसकेका र गर्नुपर्ने एकदम आवश्यक कामहरू जो हामीले चाहिँ विभिन्न कारणले गर्न सकेनौँ, नीतिगत कारणले होला के कारणले त्यो नगर्न सकेका कामहरूलाई चाहिँ अगाडि बढाउने दायित्व चाहिँ यो निरन्तर अविच्छिन्न उत्तराधिकारी संस्था भए हुनाले त्यसलाई लानुपर्छ। र मुख्य मान्यज्यूहरूलाई चाहिँ नयाँ आउने मान्यज्यूहरूलाई चाहिँ राष्ट्रिय सभालाई अलि विधि निर्माणकै थलोको रूपमा, नीति निर्माणकै थलोको रूपमा अलिकति अध्ययनमा आधारित, अनुसन्धानमा आधारित भएर कानुनलाई चाहिँ अझै राम्रो परिष्कृत कानुन बनाउने कुरालाई, अझै राम्रो नीति बनाउने कुरालाई अलिकति अनुसन्धानमा आधारित भएर हामी त्यो राष्ट्रिय सभाको गरिमालाई अझै उच्च बनाउने हिसाबले र हाम्रो भूमिकालाई प्रभावकारी बनाउने हिसाबले चाहिँ भूमिका खेल्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। म उहाँलाई स्वागत र शुभकामना पनि दिन चाहन्छु।